सब्सक्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्। आज एकदमै भित्री हृदयदेखि नै नमन गर्दै यहाँलाई स्वागत एवं मेरो सानो मन्तव्य यहाँ राख्न गइरहेको छु। हामीले 71 सालदेखि चाहिँ अब यो संस्था चाहिँ स्थापना गर्दै आइरहेको छौँ, यहाँहरूलाई भिजिँदै छ। अब यो साली नदी ब्याङ्कमा चाहिँ हजुरहरू वर्षै साल यहाँ चाहिँ तीर्थ गर्न यहाँ चाहिँ स्वस्थानीको चाहिँ हामी एउटा परापूर्व कालदेखि नै यहाँ चाहिँ मेला लागिभएको उहाँको माधव नारायणको दर्शन गर्नु लागि भनेर जुन आइरहेको छौँ, यो वरिपरि नै यो साँखुको चाहिँ एउटा धार्मिक पर्यटकीय स्थलको हिसाबमा पनि एउटा केही न केही यहाँ चाहिँ यो यहाँका स्थानीय बासिन्दादेखि लिएर अन्यत्रका हाम्रा आदरणीय दाजुहरू समेतको चाहिँ सहभागितामा एउटा ठुलो वृहत रूपमा एउटा वृद्धाश्रमदेखि लिएर आमा बुवा दाजुभाइहरूको लागि जुन 60 वर्ष उमेर कटिसक्नु भएको छ उहाँहरूको लागि केही गरौँ भन्ने उद्देश्यका साथ चाहिँ हामीले यो एउटा संस्था स्थापना गरेका थियौँ। तर अब हामीलाई अब सबै कुराको खाँचो त्यही आर्थिक समस्याबाटै पर्ने भएको र विभिन्न सङ्घ संस्था दाताहरू र नेपाल सरकारको पनि केही पैसा र नगरपालिकाको समेत अलिकति केही पैसा भएको चाहिँ यहाँ छुट्याएको र हामीले व्यक्तिगत यहाँ संस्थाका साथीहरू सबैजनाले केही पैसा हालेको कारणले आज यदि 3 तला कति करिब करिब 3.5 तला चाहिँ अहिले यो भवन चाहिँ हामी यहाँ सम्पन्न करिब करिब हुन गइरहेको छ। यसमा पनि अझ अलिकति पैसा बाँकी नै छ, गर्नलाई काम बाँकी नै छ। माथि टायलको बाथरूमहरूको काम र अलिकति यो बादली माथि छतको काम बाँकी रहेको छ, माथि हेर्न पनि तपाईँहरू सक्नुहुन्छ र अहिले म एमएलए साहबलाई पनि अनुरोध गर्छु अलिकति काम बाँकी नै छ। अब रहेको कुरा के भने हामीले जुन यो हामी साँखुमा जन्मिरहेका छौँ, हाम्रो यो यहाँ चाहिँ थलो जन्म थलो बाउबाजेको पालादेखि हामीले यहाँ केही गरिरहेको छौँ भने यो समाजमा चाहिँ एउटा के गर्नु पऱ्यो भने हामीले पनि अब एक एकजना मान्छेले एउटै मान्छे 10 वटा टाउको भएको 10 वटा काम गर्ने 20 वटा हात भएको मान्छे कोही पनि छैन र एकजना मान्छेले गर्न सक्यो भनेको जसले त्यो सङ्कल्प गर्छ, जसले त्यो प्रयत्न गर्छ, जसले चाहन्छ त्यो मात्र हुन्छ। अब त्यो अर्काले गर्छ भनेर जबसम्म हामीले अरूलाई पुन्छाएर अरूको जिम्मामा टाउकोमा हालिदिन्छौँ तबसम्म यो समाज पनि हामीले यसलाई चाहिँ परिवर्तन गर्न सक्दैनौँ र यो अलिकति मान्छेले प्रगति पनि गर्न सक्दैनौँ। र अर्को कुरा के छ भने यो जीवनमा के हुँदो रहेछ भने म चाहिँ आमा बुवाहरूलाई के भन्छु भने जसको घरमा पनि अब 60 वर्ष त्यति अब 40 कटेपछि नै रोगले चाहिँ सबैले च्याप्दै आइरहेछ अहिले त त्यो खानपिनको कारणले गर्दाखेरि अब 60 कटेपछि त घर बिरामी हुने भए 60 कट्नुभन्दा अगाडि नै अब यो के छ भने कमाउने धमाउने छोरा बुहारी नाति नातिना यो सबै समस्या त घरमा आफन्त सबैको यो छँदैछ, यो जसले भने पनि छ नभने पनि छ छ यो। अब अनि अर्काको के हुन्छ भने त्यो धार्मिक मान्छे नभएपछि चाहिँ त्यो अर्काको ईर्ष्या धा कुरा काट्ने अनि त्यसपछि गरेपछि त्यसबाट झन् चाहिँ अनि फेरि त्यो अर्को समस्या थपिँदै जान्छ र झन् रोग बदलिँदो रहेछ। मैले चाहिँ अब धेरै बुढाबुढीहरूको काम अब आफ्नो मेरो व्यवहारको काममा पनि कहिलेकाहीँ म कहीँ एक जग्गामा जाँदा म एउटा भन्न चाहन्छु कि भने एउटा म राणाको घरमा गएको थिएँ। अब राणा भनेपछि हाम्रो नेपालमा अझै अब सबभन्दा ठुलो मान्छे धनी मान्छे भनेर भन्थ्यौँ। त्यो राणाको घरमा जाँदा के भयो भने राणाको श्रीमतीलाई श्रीमानहरू चाहिँ बितिसके श्रीमान बित्नु भएको छ, त्यो चाहिँ कान्छी श्रीमती रहेछन् कि। अनि म गएँ, म गएको करिब करिब 4 बजीतिर बेलुका पुगेको थिएँ रमान घर पाटनमा घर रहेछ। उनी कहाँ जाँदाखेरि उनकोमा चाहिँ गएँ, ल गएँ बसौँ भनेर भने बस्यो। तर कुरा के छ भने उहाँको घरमा मलाई बस्ने भन्दा ए अब कुरा गरौँ, कुरा सकेपछि आफ्नो काम सकेपछि किन धेरै गरौँ भन्ने समय छैन भन्दाखेरि म 2 घन्टा जति करिब बस्दा बस्नु भन्नु चिया खाएर जानु भनेर उहाँले मलाई भन्नुभयो। ल हुन्छ नि त हुन्छ नि भन्दाखेरि पछि मैले त्यो मलाई जसले मलाई लिएर गएको थियो त्यो मान्छे कहाँ भन्दाखेरि अनि किन यस्तो यस्तो गरेको भन्दा अब अति नै भवन म हिँडेँ। पछि आएर बाहिर सोद्धा उसको घरमा चिनी र चियापत्ती किन्ने पैसा पनि रहेनछ। राणाको घर आज उनको सम्पत्तिको कुरा गरौँ, गोर्खाटारमा पनि एउटा करिब करिब 2-3 सय रुपियाँ जग्गा भएको उसको बाउबाजेको आज बुहारीको हालत त्यो भइरहेको छ भने त उनीहरूको त्यो अब हिजो बाउबाजेबाट के आएको थियो कसो आएको थियो सबै कुरा विचार गरेर मात्रै मान्छेको जीवन चाहिँ चल्छ कि। त्यसरी जीवनयापन चलाउनु पनि कसरी चलाउने के गरी चलाउने भन्दाखेरि अब यहाँ हाम्रो मेरो चाहिँ मेरो र यो संस्थाको के उद्देश्य भनेदेखि यहाँ जति पनि साँखुमा छ साँखुका म दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने यहाँ दैनिक आउनुहोस् तपाईँहरू। यहाँ यो 1 महिना मात्र मेला होइन, यहाँ दैनिक मेला होस् किनभने हामीले तपाईँहरू आउनु भएर यहाँ प्रवचन सुनिदिनु भयो भने पो हामीले अरूलाई कसैलाई ल्याएर माताजीले भन्नु भएन भने हामी अरू कुनै गुरुलाई ल्याउँछौँ, यो गुरु ल्याउँछौँ, कुनै गुरुलाई ल्याएर प्रवचन गराउँछौँ। तर तपाईँहरू आउनु नै भएन भने कसले ल्याएर सुनाउने यहाँ? त्यस कारण सधैँ यहाँ ढोका बन्द भइरहेको अवस्था छ। अब अर्को कुरा के छ भने यहाँ आएर तपाईँले यहाँ चाहिँ एउटा के भने नियम कानुन छ, आफ्नै अब संस्थाको एउटा नियम पनि हुन्छ। यहाँ अब माछा मासु लसुन प्याज जाँडसी चाहिँ यहाँ बन्दी गरिएको छ, चोर तमाकु खैनी यस्तो खान पाइँदैन। तर कुरा के छ त्यो खाएको मान्छेहरूको म भन्छु के भनेदेखि यो खाएर ठुलो हुने भए त्यो खाएर सबभन्दा ठुलो हुने भए अहिले
भूतपूर्व राष्ट्रपतिदेखि लिएर अब कतिपय वरिष्ठ पदमा पुगेका मान्छेहरू चाहिँ जाँडरक्सी माछा मासु खाँदैनन्, उनीहरूलाई त्यो सम्पत्ति नपुगेर खाएर नपुगेको कारणले होइन। त्यस कारण के छ भने पहिलो कुरा हामीले आफ्नो शरीरलाई भित्र मनमा परमात्मालाई राखेर आज अहिले हामीले यत्रो आधा घन्टा लगाएर सेवा पूजा गऱ्यौँ, आरती गऱ्यौँ, भोग लगायौँ, तर आधा घन्टा लगाएर हामीले के काम गरिरहेको छौँ भन्दाखेरि परमात्मा मेरो भित्र हुनुहुन्छ र परमात्मा हुनुहुन्छ म बचिरहेछु, म बाँचिरहेछु, मैले बोल्न सकिरहेछु भनेर भन्ने भावना हामीमा आयो भने पो अनिखेर त्यहाँबाट चाहिँ त्यस पछाडि अनि अब अहिले मैले खाएको कुरा अब त्यस्तो परमात्मालाई हामीले राखिरहेको छौँ। अब तर के छ भने हामीले त्यो नचाहिने नचाहिने कुरा चाहिँ भित्र त्यहाँ हुलेपछि अब परमात्मा बस्नुहुन्छ कि जानुहुन्छ यही कुरा तपाईँहरूले विचार गर्नु पऱ्यो। त्यस कारण समाज सुधार्ने भन्दा पहिला आफू सुध्रिनुपर्छ, म त त्यो भन्छु, आफू नसुध्रिकन समाज सुध्रिनेवाला छैन। त्यस कारण समाज सुधार्नको लागि प्रत्येक व्यक्तिले आफ्नो तर्फबाट आफ्नै कर्तव्य आफ्नो जुन काम छ त्यो अनुसारको अगाडि बढाउनुपर्छ। र मैले चाहिँ के भनेको छु भने यो जुन आमाहरूलाई यो पोहोर पाए पनि मलाई एउटा सम्झना भएको छ, एकजना बुढी आमाले बिचरा बाबु मलाई दिनभरि घरमा कचकच हुन्छ, कम्तीमा दुई घन्टा मात्रै यहाँ आएर बस्न पाए पनि हुन्थ्यो भनेर बिचरा त्यो भनेको कुरा मलाई अहिले पनि याद आइरहेको छ। त्यस कारण मैले सधैँ यहाँ आउनुहोस्, कम्तीमा योगा हुन्छ, प्रवचन हुन्छ, जे हुन्छ, तपाईँलाई व्यक्तिगत भए पनि यहाँ माताजीहरू फुर्सद भएको बेला कुरा सुन्नुहुन्छ भने त उहाँ आनन्द भएको थियो। कम्तीमा चार घन्टा मात्र आनन्द भए पनि त्यो बिस घन्टालाई फेर्न सकिन्छ क्या। अब यहाँ त घन्टै पछि तनाव, घन्टै पछि टेन्सन, घन्टै पछि रोग भएपछि कति बदिन्छ बाटो। त्यस कारण यो कस्तो हुँदो रहेछ भने उमेरमा र बल भन्ने जस्तो चाहिँ जे पनि गरौँला जस्तो, जब उमेर घटेर अब रोगले च्याप्दै गएपछि त हामीले काम गर्न सक्दैनौँ। अब आमाहरूले कहाँ काम गरे, अब त्यो आमाहरूलाई काम गर्नुभन्दा पनि यहाँ आएर एक घन्टा मात्र बसेर राम्रो कुरा सुन्न पाउनु भयो भने त्यो आनन्द मन भयो र प्रफुल्लित मन भयो भने 23 घन्टालाई बरु फेर्न सकिन्छ क्या। अब त्यो 23 घन्टा पेल्दा तपाईँहरू यहाँ आउनु त पऱ्यो नि त, कम्तीमा उपस्थित हुनु पऱ्यो, कुरा सुन्नु पऱ्यो। यहाँ आउँदैन आएर साइलेन्जीमा गएर नुहायो भने पो त्यो पानीको अनुभव हुन्छ त मुखमा, साइलेन्जीमा नुहाउँदैन आएर साइलेन्ज चमाउने सबैलाई थाहा छ नि। अब त्यस कारण तपाईँहरू यहाँ चाहिँ दैनिकी जस्तो अब जसलाई फुर्सद छैन अब आफ्नो काम गर्नुपर्ने मान्छेहरूलाई त म भन्दिनँ, तैपनि भ्यायो भने 1 महिनामा 15 दिनमा नभए 1 हप्तामा कहिले भ्याउनुहुन्छ, 1 दिन आइदिनु होला। र अर्को कुरा यहाँ आएर जुन आनन्द लिएर त्यो चाहिँ तपाईँले यो लाभ लिनुहोला भन्न म आग्रह गर्न चाहन्छु। र अब अलिकति काम बाहेक छ, मैले यहाँ मेरो साथलाई व्यक्तिगत रूपमा पनि मैले भन्ने गरेको छु, अलिकति अब बाँकी छ तपाईँलाई नै नभने अखला भने यो साहु प्रमुख तपाईँ अब बजेट सर्टिफिकेट बोला तपाईँले भन्ने हो होइन। अब अहिले सरकारबाट उताबाट भने बेला पैसा पनि आउँदैन, अब अलिकति काम बाँकी छ मेरो व्यक्तिगत तर्फबाट यो संस्थाको तर्फबाट हजुरसँग चाहिँ म अब अलिकति बाँकी काम सम्पन्न गर्न चाहिँ अनुरोध गर्दै प्रदेशका सभामुख शानकुमार श्रेष्ठज्यू पनि हाम्रो यो संस्थाको सल्लाहकार हुनुहुन्छ, लगायत विभिन्न विधाका हाम्रो दिपक पुगेज्यू पनि हामीले सल्लाहकारमा राखेका छौँ, पूर्व माननीय सांसदज्यू उहाँहरूको साथ सहयोग र सेवा बिना त हाम्रो संस्थागत रूपमा कुनै पनि कार्यहरू अगाडि बढ्न सक्दैन। र मैले अघि नै भने विभिन्न सामाजिक क्षेत्रका प्रतिष्ठित व्यक्तित्वहरू उहाँहरूको सहयोग अतुलनीय छ र हामीले यो सहयोगबाट नै भक्तहरूको विभिन्न सहयोगहरूबाट नै यो निर्माण भइरहेको छ। र अर्को कुरा हामीले हजुरले जति दिनुभएको दान रकमहरू छ हामीले शिलालेखमा नाम लेख्ने कार्यहरू भइरहेको छ। अब यो हामीले उद्घाटनमा अघि नै हाम्रो उपाध्यक्षज्यूले भन्नुभयो यो भवनलाई छिट्टै सम्पन्न गरौँ भनेर, सम्पन्न गर्नको लागि अलिकति कार्यहरू बाँकी नै छ, माथि गजुरको लागि तयारी गर्न बाँकी छ र माथि एउटा चाहिँ एउटा हल एउटा सानो माथि बरान्डाको अगाडि एउटा हल बनाएर त्यहाँ एउटा गजुरको स्थान पनि बनाउनुपर्ने भयो। हाम्रो यो नक्सा बनाउँदाखेरि अलिकति पहिला यो पूर्ण मन्दिरको जस्तो डिजाइन नआएको आश्रमको जस्तो डिजाइन नआएको हुनाले अलिकति हामीले यसलाई चाहिँ गजुर पनि दिने हाम्रो दाताहरू हुनुहुन्छ, त्यसको लागि थोरै माथि खर्च छ, अहिले लगभग 7-8 लाख चाहिँ त्यो जुन हल बनाउनु पनि खर्च हुँदो रहेछ। र अर्को कुरा चाहिँ हाम्रो यहाँ यो चाहिँ नि अगाडिपट्टि वर्षै साल हाम्रो यहाँ यसरी चाहिँ जुन यो सांस्कृतिक मेलामा पसलहरू राख्ने यस्तो व्यक्तित्व आउनुहुन्छ, यहाँ पनि हामीले 2 सटर बनाएर त्यो सटरबाट चाहिँ केही संस्थालाई चाहिँ हाम्रो इन्कम पनि हुने र अलिकति हाम्रो यो आश्रम पनि अलिक सेफ जस्तो हुने भएको हुनाले गर्दाखेरि हामीले 2 सटर पनि बनाउने योजना भइरहेको छ। यो पालिको कार्यक्रमबाट हामीले रेलिङ राखेका छौँ र विज्ञान दाता निज धर्म धाता विनय कबंद शरणं प्रपदे ब्रह्मानंदं परम सुखदं केवलं ज्ञानमूर्तिं द्वंद्वातीतं गगन सदृशं तत्त्वमस्यादिलक्षणं एकं नित्यं विमलाचलं सर्वदा साक्षिरूपं भावातीतं त्रिगुणरहितं सद्गुरुतं नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरुर्सात्
मंद मंदलाकारं ज्ञातेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः सच्चिदानंद रूपाय विश्वोत्पत्यादि हेतवे तापत्राय विनाशाय श्री कृष्णाय वयं नमः प्रथम पूरण ब्रह्म को पल पल करो प्रणाम द्वितीय भक्त सुंदर साथी को चरण लागो प्रणाम परात पर विश्व का आधार पूर्ण ब्रह्म परमात्मा परमात्मा को वाङ्मय प्रतिमूर्ति श्रीमद आत्म सागर श्रीमद भागवत महापुराण एवं श्री स्वस्थानी माता को वाणी काली नदी पुण्य भूमि को पावन अवसर में पौष शुक्ल पूर्णिमा देखि माघ शुक्ल पूर्णिमा सम्म महीना व्यापी जो मेला चलि रहेको पावन अवसर में यहाँ 10 दिवसीय कार्यक्रम नवा दिन श्रीमद भागवत कथामृत एवं अंतिम दिन में होम एवं समापन कार्यक्रम रहेको छ र इस कार्यक्रम में आज को प्रमुख अतिथि को सेवा बढ़ाने को लागि हाम्रो इस नगर का प्रमुख जी हुनुहुन्छ सुवर्ण श्रेष्ठ जी वहाँलाई हामीले पाएका छौं भने त्यसै गरी हाम्रो संस्था का वरिष्ठ उपाध्यक्ष जी हुनुहुन्छ विशेष अतिथि मा हुनुहुन्छ राजाराम तिवारी जी हुनुहुन्छ त्यसै गरी हाम्रो शुभारंभ को पालामा अध्यक्षता को भूमिका निभाउनु हुनु भएको छ उत्तम श्रेष्ठ दाजु त्यसै गरेर यस सल्ला यस संस्थाका सल्लाहकार हुनुहुन्छ परमादरणीय बुवा समाजसेवी बुवा गोविन्द प्रसाद श्रेष्ठ जी हुनुहुन्छ त्यसै गरी समाजसेवी बुवा हुनुहुन्छ बद्री दुलाल जी हुनुहुन्छ त्यसै गरी यस कार्यक्रममा अहोरात्री खटिरहनु भएको छ कौशल्या बहिनी हुनुहुन्छ यस संस्थामा हुनुहुन्छ त्यसै गरी यस संस्थामा हुनुहुन्छ दिदी मेनुका तिवारी जी हुनुहुन्छ यस संस्थामा त्यसै गरेर उपवाचकको शोभा बढाउन र विभिन्न भजन प्रवचनको शोभा बढाउनको लागि पाल्नु भएको छ उपवाचकको रूपमा हुनुहुन्छ बालकृष्ण शर्मा जी हुनुहुन्छ र यस कार्यक्रममा हामीलाई आजको भण्डारको सेवा हाल अमेरिका निवासी हुनुहुन्छ मीना केसी जी हुनुहुन्छ उहाँका सम्पूर्ण परिवार अमेरिका हुनुहुन्छ उहाँले हाम्रो सेवाको लागि आज सहयोग पठाउनु भएको छ भने त्यसै गरेर महेश्वरी श्रेष्ठ जी सेवाको आजको सेवाभावी हुनुहुन्छ भने त्यसै गरेर मोहन नारायण श्रेष्ठ सुमित्रा श्रेष्ठ परिवार उहाँहरू सेवाभावी आजको कर्ता हुनुहुन्छ र कर्ता परिवार आज हाम्रो यस कार्यक्रमको लागि बेल्जियमबाट फ्रान्सबाट अमेरिकाबाट युके लगायत विभिन्न स्थानबाट हामीलाई बेल्जियम लगायत विभिन्न देशबाट हङकङदेखि लगायत नेपालको विभिन्न ठाउँबाट हामीलाई यो संस्थाको लागि माया गरेर सेवा पुर्याउनु भएको छ भने त्यसै गरेर यस कार्यक्रमको लागि यस मन्दिर भवनको लागि हामीलाई प्रत्येक वर्ष नगरपालिकाबाट हामीलाई सेवा पाइरहेका छौँ र त्यही सेवाबाट आज हामीले विभिन्न संस्थाको सेवाबाट जिल्लाबाट र विभिन्न स्थानबाट हामीलाई सेवा आइरहेको छ र हामीले 3.5 तला भवन त तयार गरिरहेका छौँ विभिन्न भित्र बाँकी कार्यहरू भइरहेको छ र यस स्थानमा हामीलाई अझै पनि हामीले एउटा सोच बनाएका छौँ आयुर्वेदिक हस्पिटल बनाउने र यहाँ कोही पनि हाम्रो साखुवासी भक्तजनहरू रोगी नहुन् निरोगी रहोस् भन्ने हेतुले केही दिनपछि यहाँ कोरियन थेरापी गराउने गुरुहरू आउँदै हुनुहुन्छ र 2 दिनपछि आउँदै हुनुहुन्छ आजबाट आउनु हुने थियो तर हाम्रो व्यवस्थापनमाथि एटेच अलिकति तयारी नभइदिएको हुनाले आज उहाँ आउनु सक्नु भएन र 2 दिनपछि यहाँ आउँदै हुनुहुन्छ हजुरलाई पनि कुनै समस्या भयो भने हजुर आफैले उपचार गर्न सकिन्छ कोरियन थेरापी गुरुहरू के भन्नुहुन्छ भने जीवनमा कहिले औषधि खानै पर्दैन तपाईँ हामीले रोगबाट मुक्त हुन सक्छौँ तर त्यसको लागि हाम्रो हात औषधिका खात भनिन्छ यो हातमा औषधि नै औषधि छ
हाम्रो यो शरीरको अगाडि भागको लागि यो अगाडिको हातलाई हामीले कसरी थेरापी गर्ने, आफैले गर्ने, आफै डाक्टर, आफै उपचारक र आफ्नै घर हस्पिटल बनाउने हाम्रो योजनाहरू छ। र 9 गतेबाट तपाईँहरूले नाम लेखाउनु भयो भने मात्रै आउनुहुन्छ। मलाई त्यही भन्नुभयो, माताजी आज आउने भोलि नआउने, भोलि आउने पर्सि नआउने हुनु हुँदैन, कम्तीमा 10 जना मात्रै भए पनि नाम लेखाउनुहोस्, उहाँहरू चाहनुभयो उत्सुक भयो भने म आउँछु भन्नुभएको छ। हजुरले नाम लेखाउनु भयो भने मैले एक दिन मात्रै थेरापी गर्दा पनि मलाई टाउको नदुख्ने मैले सिकेँ, ढाड नदुख्ने सिकेँ, छाती नदुख्ने सिकेँ र खोकी नलाग्ने कुराहरू सिकेँ। त्यसैले तपाईँहरूलाई पनि बिना औषधि आफ्नै हातमा भएको औषधिको उपचार आफैले गर्न सक्ने त्यस्तो डक्टरहरू आउँदै हुनुहुन्छ। तर हजुरहरू तयार नभइकन डक्टरहरू मात्रै आएर उहाँहरू खिन्न फिल गर्नुहुन्छ, त्यसैले हजुरले प्रचार गर्नुहोला। र पर्सि या निपर्सिदेखि 5 दिन थेरापी गर्नुभयो भने पनि हजुरले आधा रोग निको पार्न सक्ने, हाम्रो निन्द्रा कसरी लाग्ने, टेन्सन कहाँबाट मुक्त पार्न सक्ने, यस्ता सबै विभिन्न शरीरभित्रै यही हातमै उपचार छ। यो हाम्रो हात औषधिको खाद भएको हुनाले उहाँ डक्टरहरू आउँदै हुनुहुन्छ त तपाईँहरूलाई नै टिचर बनाउनुहुन्छ, तपाईँहरूलाई नै डक्टर बनाएर जानुहुन्छ। आज हामीले डक्टर बन्नको लागि कयौँ वर्ष पढ्नुपर्छ, करोडौँ खर्च गर्नुपर्छ, तर उहाँहरू आएर निःशुल्क उपचार गरेर तपाईँहरूलाई डक्टर बनाएर जाने सङ्कल्प गर्नुभएको छ। र नेपाल मात्रै नभएर विभिन्न ठाउँमा गएर उहाँहरूले यसरी बिमारीहरूलाई निको पार्नुभएको हुनाले हजुरहरूले पनि नाम लेखाउन सक्नुहुनेछ। र परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साहजी, यो सानो भवन किनकि माताजीले निर्माण गर्नुभएको, माताजीलाई साथ दिएर हजारौँ भक्तले सहयोग गरेको भवन अलि सानो भएन र भन्नुहुन्छ सबैले मलाई। हुन त यो ठाउँमा 71 सालमा सुरु गरिसके पश्चात लुबुमा 5 तलाको भवन बनियो, दाप्चामा 2.5 तलाको भवन बनियो र त्यसै गरेर विभिन्न ठाउँमा अब लन्डनमा, त्यसै गरेर हङकङमा, त्यसै गरेर हामीले म्यानमारमा धेरै ठुल्ठुला भवनहरू तयार भयो। तर के कस्तो छ भने जहाँ जस्तो ठाउँ हुन्छ त्यहाँ त्यही अनुसारको व्यवस्था हुन्छ। म्यानमारमा 100 बिघामा 4 धाम बनियो, त्यहाँ लाखौँ करोडौँ करोडौँ आर्थिक सङ्कलन भयो किनकि त्यो ठुलो बृहत् योजना थियो। अब म त जन्मभूमि, हजुरहरूकी छोरी, हजुरकी चेली, त्यसैले अब मैले यहाँ ठुलो सोच बनाउन सकेको छैन। हुन त साली नदी पुण्यभूमि बृहत् स्थान, बृहत् यहाँ धेरै राम्रो भइसकेको छ। अहिले मलाई पहिलाको म 2050 सालमा साली नदीमा व्रत बस्दाको त्यो साली नदीको डिजाइन र अहिले 27 वर्षपछिको डिजाइन अलि धेरै राम्रो बनिएको छ। र पनि म्यानमारमा एकजना दाताले नेपाली 16 करोड दान गरेर बृहत् शिव मन्दिर बनाइदिनु भयो, शिवको धाम बनाइदिनु भयो। एकजना दाताले 6 करोड दान दिएर भवन बनाइदिनु भयो, नेपाली 6 करोड। तर अब हामीलाई पनि यहाँ हाम्रो मेयर साहब हुनुहुन्छ, हाम्रो नगरका प्रमुखहरू हुनुहुन्छ, विशेष व्यक्तित्वहरूले चाहनुभयो भने एउटा साली नदी पहिलाभन्दा यहाँ धेरै लाखौँ लाख भक्तहरू यहाँ अहिले आइसक्नु भएको छ। हेर्नुहोस् आज मत्स्य गाउँमा 3 वर्षको मेलामा पनि हामीले 1 महिना प्रोग्राम गर्ने सोच बनाएको थियौँ मत्स्य गाउँमा, तर त्यहाँ कोरोनाको कारण स्तब्ध भयो, कार्यक्रम त्यहाँ गर्न पाइएन। कति कार्यक्रम हाम्रो स्थगित भयो तर आज माधव नारायण भगवान्को कति शक्ति रहेछ। हुन त मेरो साहबले फेसबुकको माध्यमबाट तपाईँहरू गाडी रिजर्भ गर्न नआउनु होला, धेरै भिडभाड गर्न नआउनु होला भनेर उहाँले लेख्नुभयो। मैले कतिजनालाई बोलाउँदा मेयर साहबले नै त्यसो भन्नुभएको छ, हामी त आउँदैनौँ यसपालि बलमरोको, थानकोटको, मत्स्य गाउँको अनि थानकोटको, कृतिपुरको, सतुङ्गलको भक्तहरूले त्यसरी भन्नुभयो मलाई। अनि कोही कोही आउनुभयो, अस्ति नै आउनुभयो, र त्यसैले यसपालि हामीले बृहत् योजना गरेका छैनौँ। तर हजुरहरूको माया पाइयो भने अर्को वर्ष हामी 108 भागवत लगाउने, 108 जना गुरुहरू राखेर 108 भागवत लगाउने, यो भवन समुद्घाटन गर्ने, यहाँ
देश विदेश को गुरुहरू आमन्त्रण गर्ने र 10,000 भक्तहरूलाई दिनमा भोजन व्यवस्थापन गर्ने यो योजना हामीले सोच बनाएका छौँ र उपाध्यक्ष दाजु लगायत हाम्रो सल्लाहकार गोविन्द बुवा हाम्रो उत्तम दाइ यहाँ हामी सबै सञ्चालक समिति हामी सल्लाह गर्नु बाँकी नै छ किनभने हिजो म भूमिथलीमा गएको मखन माताले के भन्नु भने उद्घाटन गर्ने रे साधारण तर त नगर्नु है माताजी 108 भागवत लाउनु पर्छ नि 108 आत्म पाठ गराउनु पर्छ नि भन्नुभएको छ र मैया दिदी आउनु भएको छ यहाँ उहाँहरूले चाहनुभयो हजुरले चाहनुभयो भने 10,000 मात्रै नभएर लाखौँ भक्तहरूलाई हामी आमन्त्रण गर्न सक्छौँ तर साखुवासी भक्तहरूको हृदय बृहत् हुनु पर्यो होइन हामीले 108 भागवत त कयौँ ठाउँमा गरिरहेका छौँ कयौँ ठाउँमा भइरहेको छ तर हजुरको माया बिना सम्भव छैन तर हामीले तिमी आत म पुर्याउँछु भन्नुहुन्छ परमात्माले हामी परमात्मासँग प्रार्थना गर्दैछौँ यो भवन चाहिँ उद्घाटनमा 108 ब्रह्ममुनिहरू बसेर पाठ पारायण गर्नुहुनेछ र हजुरको माया पाउन थाल्नेछौँ र परमात्मा नाश गर्ने हाम्रो इच्छासँग सङ्कल्प गरेका छौँ प्रार्थना गरेका छौँ र परमात्माको कृपाले यहाँ उपस्थित हुनुहुने धर्मपरायण धर्मअनुरागी धर्मपरायण सुन्दर शाहजी र भजन गायक केदार विमल सुनाजी लगायत यहाँहरू सबैको कोमल चरणमा मेरो करवद्ध प्रेम प्रणाम स्वीकार्नुहोस् हजुरहरूलाई विशेष गरेर म हिजो यहाँ आउनुभन्दा पहिला म आबु खैरानीमा थिएँ आबु खैरानीभन्दा पहिला म दाप्चामा थिएँ यो 5 दिनभित्रमा म दाप्चा र आबु खैरानीमा कार्यक्रम गरेर आएँ र आबु खैरानीमा आज कार्यक्रम समापन छ मैले त्यहाँ अस्ति कार्यक्रम सुरु गरेर आएँ र धेरैवटा मन्दिरमा कार्यक्रम भइरहने हुँदा र ठाउँ ठाउँमा जानुपर्ने हुँदा यहाँ ढोका बन्द भइरहेको हो प्रायः हाम्रो यहाँ रमादीले पनि भन्नुभयो अस्ति न ढोका बन्द भइरहन्छ ढोका त खुल्ला हुनुपर्ने हो नि मन्दिरमा अब पुजारीजी हुनुहुन्न मन्दिरमा पूजाको व्यवस्थापन गर्ने हुनुहुन्न तपाईँहरू आइरहने भए पो ढोका खोलिरहने त होइन भने त कसको लागि ढोका खोल्ने त मैले सद्गुरु महाराज कि होइन हजुरलाई थाहा नै छ म 1 वर्षमा 8-9 देशमा गइरहेको हुन्थेँ यो कोरोनाको कारणले मात्रै हो नभए 11 देशमा हाम्रो कार्यक्रम फिक्स भइसकेको थियो त्यसै तैपनि यहाँ कार्यक्रम त भइरहेको छ अनलाइन माध्यमबाट मैले कयौँ कोरोना लागेको भक्तहरूको पाठ पारायण पढेर धेरै भक्तहरू निको भएको हुनाले देश विदेशबाट म अनलाइनबाट यहाँ पाठ भइरहन्छ पूजा भइरहन्छ सेवा भइरहन्छ उहाँहरूको लागि ढोका खोल्नै पर्दैन यो मोबाइलको ढोका खोल्छ फेरि हेर्नुहोस् है यहाँ पाठ त भइ नै रहेछ अब हाम्रो यहाँ जानुका दिदीहरू आउनु भएको छ यहाँ साउन महिनामा 7 दिन कार्यक्रम भयो हामीले यहाँभित्र ढोका बन्द गरेरै गऱ्यौँ किन भन्दा हाम्रो मेयर साहबहरूले गाली गर्नु होला कि भनेर भक्तजनहरू बोलाएर कोरोना लाग्यो भने के गर्ने भनेर गाली गर्नु होला भनेर ढोका बन्द गरेर पनि हामीले यहाँ कार्यक्रम गऱ्यौँ परमात्माको कृपा त हामीलाई अथाह भइरहेको छ आज कयौँ देश विक्रान्त भइरहेको छ लन्डनमा हिजो पनि फोन गर्नुभयो कि सुशीला दिदी भन्ने यहाँ सेवाभावी हुनुहुन्छ उहाँले भन्नुभयो अहिलेसम्म छोरा नातिलाई भेट्न पाएको छैन अरे हेर्नुहोस् त कोरोना लागेको वर्ष दिन भयो त्यो नातिले फेसबुकबाट हजुरआमा भनेर बोल्दाखेरि छुन खोज्छ अरे छुन नपाउँदा छतपतारहरू हुन्छ अरे भेट्नु पऱ्यो भने कोही कसैलाई भेट्न गयो भने 10,000 पाउन्ड तिर्नुपर्ने हेर्नुहोस् त भेट्नै नपाइने त्यस्तो भइरहेछ तर नेपालमा हेर्नुहोस् त माधव नारायण भगवान्को कृपा हेर्नुहोस् त आज लाखौँ भक्तहरू यहाँ आइरहनु भएको छ अचम्म लाग्छ कुन शक्तिले हामीलाई यसरी जीवित बनाइरहेको छ हामीलाई शक्तिशाली बनाइरहेको छ यो पुण्य भूमिको कृपाले हो र हामी 9 दिनसम्म यहाँलाई श्रीमद् तारतम कथा श्रीमद् भागवत कथा र श्री स्वस्थानी कथा हजुरलाई श्रवण गराउनेछु प्रथम अध्यायमा स्वस्थानीमा कुमारजीले अगस्त्य मुनिलाई के बताउनु भएको थियो भने हे अगस्त्य मुनि अगस्त्य मुनिले सोध्नुभयो कुमारजीलाई कि सृष्टि कसरी प्रारम्भ भयो न ईश्वर न मूल प्रकृति ताजिनकी कहाँ आपा बिन्ती तारतम वाणीमा महाप्रभु भन्नुहुन्छ ईश्वरको पनि सृष्टि नहुँदा स्वयं भगवान नारायणको पनि उत्पत्ति नहुँदा स्वयं ब्रह्मा विष्णु महेश त्रिदेव 33 कोटि देवी देवताको पनि आगमन नहुँदा
हजुर हामी परमात्माको धाममा थियौँ। ब्रह्मा विष्णु रुद्र सुरपति रमरा नासुर नैव पृथ्वी न पाग्नि वायु न च गगन तैल नौ दिश नैव काल न वेद नैव यज्ञ न च रवि शशिन न विघ्न विकल्प सो ज्योति सत्यमयकम जैत तव परे सचिदानन्द मूर्ते। ब्रह्मा विष्णु रुद्र चन्द्र सूर्य नक्षत्र गन्धर्व किन्नर्व देव दैत्य किन्नर मनुष्य कीट पतंग पशु पंछी यावत सबै प्राणीहरू सृष्टि नहुँदा पनि हामी परमात्माको धाममा थियौँ। हजुर हामी परम धाममा थियौँ। तारतम वाणीमा के भन्नुहुन्छ भने परमात्माले ना ईश्वर न मूल प्रकृति तादिन कि कहो आपा विधि। ईश्वर भनेको भगवान नारायण, मूल प्रकृति भनेको इच्छा शक्ति। उहाँहरूको पनि सृष्टि नहुँदा हामी कहीँ न कहीँ थियौँ, थियो र नै यहाँ आयौँ यो संसारमा। पहिला हजुर हामी यहाँ आउनुभन्दा पहिला हामी दिव्य परम धाममा थियौँ, तर हामीले त्यो घर भुल्यौँ। अहिले हामीले घर मात्रै भुलेका हौँ र हामी आमाको गर्भमा आएको पनि त भुले। थाहा छ त हजुरहरूलाई आमाको गर्भमा प्रवेश गरेको याद छ त? अनि आमाको गर्भबाट 9 महिना पश्चात जन्म लिनुभएको त्यो पनि त बिर्सिनु भयो होला, चिया गरेको पनि बिर्सिनु भयो होला, आमालाई कति दुःख दिएको बाल्यकाल त्यो पनि त बिर्सिनु भयो होला, बाल्य अवस्थामा गरेका क्रियाकलाप पनि बिर्सिनु भयो होला, युवा अवस्थामा कति चञ्चल मन हुन्थ्यो त्यो पनि बिर्सियो होला। बिर्सिने त संसार हो नि, यो भुल्ने त ब्रह्माण्ड हो नि। हामीले परमात्मालाई भुलेको मात्रै होइन, परम धाम मात्रै भुलेको होइन, आमाको गर्भमा आएको पनि भुलेका हौँ, जन्म लिएको पनि भुलेका हौँ। आमाले हामीलाई काखमा कति माया प्रेमले हुर्काउनु भयो, माया दिनुभयो, त्यो पनि भुलेका हौँ हामीले, किनभने त्यो त हामीलाई याद छँदै छैन अहिले। के हजुरलाई छैन नि? कति कुरा जीवनमा कति भोजन ग्रहण गरियो, कति किलोमिटर हिँडियो, कतिसँग बातचित गरियो, कति समय सुतियो, कति समय उठियो, कति समय यात्रा गरियो, सबै कुरा याद छ त? याद छैन। कति कुरा त बिहान बोलेको पनि बिर्सिन्छ, हातमा चाबी लिएर पनि बिर्सिन्छ, कति सामग्रीहरू बिर्सिन्छ, मोबाइल बिर्सिन्छ, के बिर्सिन्छ भने परमात्मा बिर्सिनु ठुलो कुरा होइन, किनकि यो ठाउँको गुण हो। त्यो यो ठाउँको गुण हो, भुल्ने गुण हो। भुल्ने ठाउँमा आयौँ हामी, परमात्मा किन, परमात्मालाई भक्तहरूले सोध्नुभयो किन भुलिन्छ त? परमात्माले भन्नुभयो पूर्व जन्मको कुरा पनि याद भयो भने, अगाडिको जन्मको कुरा पनि याद गर्यो भने धेरै टेन्सन हुने भएको भएर हामी जन्म लिन आउनु हुँदैन यहाँ। जन्म लिन आउनु हुँदैन भनेर भीष्म पितामहले भन्नुभयो, जन्म लिन आउनु हुँदैन भनेर आत्मदेव ब्राह्मणले बताउनु भयो, जन्म लिन आउनु हुँदैन यो धरा धाममा भनेर हजुर हामीलाई, यो संसारमा आउनु हुँदैन भनेर हजुर हामीलाई शङ्कराचार्यले बताउनु भयो, जन्म लिन आउनु हुँदैन भनेर कुन्तीले बताउनु भयो, जन्म लिन आउनु हुँदैन भनेर दुर्वासा ऋषिले बताउनु भयो, जन्म लिन आउनु हुँदैन भनेर राजा परीक्षितलाई सुखदेव स्वामीले बताउनु भयो, जन्म लिन आउनु हुँदैन भनेर कुमारजीलाई, अगस्त्य मुनिलाई कुमारजीले बताउनु भयो, देवी भागवतमा देवी माताले बताउनु भयो, शिवपुराणमा शिवजीले बताउनु भयो, रामायणमा शिवजीले बताउनु भयो, भागवतमा श्रीकृष्णले बताउनु भयो, गीतामा कृष्णले अर्जुनलाई बताउनु भयो। तपाईँ हामीले पनि त सिक्नु पर्यो नि। शास्त्र दिष्टम गुरु वाक्य तृतीयम च आत्मनिश्चयम हुयम आयु हाति दिस वर्ल्ड कोम कसिति संसार। हामी खालि संसारको वैभवको लागि मात्र यति स्पिड दौडिरहेका छौँ भने के फरक भयो र अन्य र हामीमा? चाणक्य महाराज नीति शास्त्रमा भन्नुहुन्छ, आहार आहार निन्द्रा भयमै तुनञ्चन सामान्य मे तत्पशु भिनरान धर्मो हिते सा मदिको विशेषा धर्म हेना पशु समान। आहार भनेको खानु, भोजन ग्रहण गर्नु, प्रसाद लिनु, निन्द्रा भनेको सुत्नु, मैथुन भनेको सन्तान प्राप्ति गर्नु, भय भनेको डराउनु, भय त्रासित त्रसित हुनु। यो त अन्य प्राणी हामीभन्दा पनि पावरफुल छन्। चराचुरुङ्गीले कस्तो राम्रो घर बनाउँछन्, माकुराले नि घर बनाउँछन्, की पतङ्गले नि घर बनाउँछन्, आफ्नो आफ्नो तरले, आफ्नो आफ्नो डिजाइनले। तर तपाईँ हामी के फरक छ भन्दा केही न केही फरक छ, त्यो भक्तिको मार्गमा फरक छ। समस्त दुनियाँमा सबै प्राणीहरूले सबै काम गर्न सक्छन्, भक्ति गर्न सक्दैनन्।
रुखले फल फलाउन सक्छ, हामी के दिन सक्छौँ र गङ्गा मैयाले जल दिन सक्नुहुन्छ, भगवान्लाई अर्पण हुन्छ, हामी के दिन सक्छौँ र फुलले सुगन्ध दिन सक्छ, हामी के दिन सक्छौँ र फलले रस दिन सक्छ, हामी के दिन सक्छौँ र धरती माताले अन्न दिन सक्नुहुन्छ, हामीले के दिन सक्छौँ र परोपकाराय फलन्ति वृक्ष, परोपकाराय बहन्ति गाव, परोपकाराय बहन्ति नद, परोपकाराय इदम शरीर। हे ऋषि परमादरणीय भक्तजन, यो मनुष्यलाई जति उत्कृष्ट पट कसैलाई दिएको छैन, मनुष्य भन्दा उत्कृष्ट कोही प्राणी नै छैन भनेको छ। तर गौ माताले त दुध दिएर कसैलाई अघाउने सेवा दिएको छ, कसैको प्राण जीवित तुल्याएको छ। हजुर, हामीले के दिन सक्छौँ र एउटा वृक्षले फल दिनुभयो, भगवान बुद्ध भन्नुहुन्छ नि, एउटा व्यक्तिले ढुङ्गाले हिर्काउनु भयो त्यो रुखलाई, आँपको वृक्ष थियो फल झरेन, फल नझरेपछि त्यो ढुङ्गा भगवान बुद्धलाई लाग्यो, भगवान बुद्धको यहाँ निधारबाट खुन चुहियो, तप तप चुहियो, भगवान बुद्धको आँखाबाट अश्रु आयो। अनि त्यो एकजना भक्तलाई थाहा थिएन, उसलाई भोक लागेर उसले रुख देख्यो, फल हिर्काएको थियो ढुङ्गाले, उनको फल झरेन, रुखबाट फल झरेन, भगवान्लाई पर्यो। भगवान्ले भन्नुभयो, अरे मलाई तिमीले ढुङ्गाले हिर्कायो, मलाई पीडा त भयो, तर आज मलाई मेरो आँखामा आँसु आएको, तिमीले ढुङ्गाले हिर्काएर यहाँ खुन चुहिएर आँखाबाट आँसु आएको होइन, मबाट यस्तो दुःख लाग्यो मलाई, किनभने तिमीलाई भोक लागेको छ त, यदि फल झरेको भएदेखि तिम्रो भोक मेट्थ्यो, तिम्रो भोक मेटाउने शक्ति रुखमा क्षमता छ, तर म मानव भएर पनि तिमीलाई केही दया गर्न सकेन, त्यसैले मलाई दुःख लाग्यो। परोपकार इदम शरीर, यो शरीर के को लागि काम आउँछ, के को लागि अहङ्कारी हुने, के को लागि घमण्डी हुने, आखिर माटोको बिछौना माटोको सिरानी, मिल्नु छ माटोमै बनेर खरानी, केही त लानु छैन, केही त लिएर आएको होइन, खाली हात आए जगतमै खाली हातले जाएँगे, हामी सबैजना त्यति त्यतिकै आएका त्यतिकै जाने हो। एक टुक्रा जमिनको लागि तछर मचर, एकजोर कपडाको लागि ईर्ष्या दाह र संसारको वैभवको लागि परमात्मालाई बिर्सिएर यदि संसारमै लिन हुन्छ भने परमात्मा तबलामा भन्नुहुन्छ, दिकताम दिकताम दिक दिकताम, हे मनुष्य तिमी परमात्माको उत्कृष्ट आत्मा हौ, तिमी परमात्माको सर्वकृष्ट आत्मा हौ, तिमी परमधामको एकदमै प्रिय आत्मा हौ, त्यसैले तिमी पवित्र छौ, तिमी निर्मल छौ, तिमी स्वच्छ छौ, तिमी सुन्दर छौ, तिमी सकोमल छौ, तिमी कोमलता छौ र सुन्दरताले परिपूर्ण छौ, आफूलाई स्वयंलाई पहिचान गर। हे ऋषियो परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साहजी, स्वयंलाई जान्नुहोस्, स्वयंलाई चिन्नुहोस्, जीवनलाई धन्य बनाउनुहोस्, यही भावना दर्शाउन चाहे। हाम्रो परम आदरणीय प्रमुख अतिथिजी आज अत्यन्त व्यस्तता हुनुहुन्छ र हामीले 4 नम्बर वडाका विश्व नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम राखेका थियौँ। अध्यक्षज्यूले मलाई 4 नम्बरका सम्मान गरेका थियौँ, 5 र 9लाई भने, यसपालि हामीले 4 वडालाई सम्मान गर्ने उद्देश्य राखेका छौँ। तर मैले 4 नम्बर वडाका मलाई त अन्य ठाउँमा मलाई बोलाउन जाने हो, मलाई बोलाएर लाने हो, अब यहाँ चाहिँ मैले बोलाउन आउँदा हजुर आइदिनु भएन भने, लाजराम दाईले भन्नुभयो नि हजुर सबै आउनुभयो भने त यहाँ गुरुजनहरू आइरहनुहुन्छ आइरहनुहुन्छ आइरहनुहुन्छ। परमादरणीय धर्मप्रेमी भक्त सुन्दर शाहजी, आज हाम्रो माझमा पूर्व सांसदज्यू पाल्नुभएको छ, दीपक उइकेलज्यू, उहाँको लागि जोरदार तालीले स्वागत गरिदिनु भइदिनु आग्रह गर्न चाहन्छु। आफ्ना सुन्दर भावनाहरू राखिरहँदाखेरि माताजीबाट सागर्वित मिठो पनि आज 6 गते हामी नियमित वर्षै साल यो हाम्रो श्रीकृष्ण सुधारण मिठमा जुन खालको आज यो भवन बन्न गइरहेको छ, यो ठाउँमा नियमित रूपमा हाम्रा धेरै चाहिँ हाम्रो श्रीमद् भागवत लगायत धेरै हाम्रा स्वस्थानीका कथाहरूदेखि लिएर हामीलाई अगाडि बढाउन, हामी कसरी हामी धर्मसँग हामी आलिन हुन सक्छौँ, हामी राम्रो बाटोमा कसरी हुन जान सक्छौँ र जुन खालका लोभ र पापलाई कसरी छोड्न सक्छौँ भन्ने कुराहरू हामीलाई दिँदै हामी बिचमा
राम्रो काम राम्रो विचार र राम्रो चाहिँ सही बाटोमा हिँड्नको लागि हामी सबैलाई प्रेरणा दिनको लागि हाम्रो सपना माताजी एकदमै अगाडि बढाउनु भएको छ हो मलाई अहिले उहाँको जुन खालको प्रवचन धेरै कुराहरू सुने र पटक पटक पनि सुन्दै पनि आइरहेको छु र अहिले उहाँलाई धेरै ठाउँमा अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि धेरै ठाउँमा उहाँलाई आमन्त्रण गर्नुहुन्छ उहाँ जानुहुन्छ विभिन्न ठाउँमा हाम्रो राष्ट्रिय स्तरमा पनि ठाउँ ठाउँमा जानुहुन्छ र आमन्त्रण गर्नुहुन्छ तर यही ठाउँमा उहाँ चाहिँ जन्मनु भएर जुन ठाउँमा यहाँ पनि एउटा आफ्नो ठाउँमा जुन खालको आफ्नो चाहिँ धर्मका ज्ञानहरू बिछाउँदै एउटा धार्मिक एउटा चाहिँ केन्द्र पनि बनाउन सकिन्छ सबै धार्मिकसँग चाहिँ हामी आलिङ गर्न सक्यौँ भने पक्कै पनि हामीले जुन खालको सोचका साथ हामी अगाडि बढिरहेका छौँ किन भन्दाखेरि हाम्रो सङ्ग्रामपुर नगरपालिका भनेको यस्तो क्षेत्र हो हाम्रो सबभन्दा माथि सिटमा हाम्रो मणिचुर छ त्योभन्दा माथि त्योभन्दा तल हाम्रो चाहिँ बजुनी मन्दिर छ बजुनीमा हामीलाई आशीर्वाद सधैँ दिइरहेको छ वर्षैभरि सायद कहीँ पनि होला कहीँ बाह्र वर्षको एकचोटि मेला लाग्छ तर यो वर्षैभरि चाहिँ यो महिनाको महिनाभरि लाग्ने मेला सायद यो ठाउँभन्दा कहीँ पनि सायद विश्वमा कहीँ पनि छैन होला यहाँ धेरै चाहिँ यहाँ हाम्रो सालिनी मेलामा धेरै लाखौँ भक्तजनहरू तीर्थालुहरू आउनुहुन्छ र अहिले र पहिला र अहिलेकोमा धेरै फरक किसिमले हामी देखिरहेका छौँ र पहिला चाहिँ यो साली नदी भनेको यो साँखु क्षेत्र के नेवारहरूको मात्रै सीमित यो साली नदी क्षेत्र हो हामी नेवारीहरूले नाडी पनि भन्छौँ उनीहरूले मात्रै हेर्ने हो भन्ने थियो तर जुन खालको यो स्वस्थानीमा सबैले हामीले यो पुष चाहिँ शुक्ल पूर्णिमादेखि हामीले माघ शुक्ल पूर्णिमासम्म सबै हामीले विश्व यो चाहिँ कथा प्रवचन हामी सुन्छौँ कथा वाचन गर्छौँ तर साली नदी भनेको क्षेत्र कहाँ छ भन्दाखेरि साँखु मात्रै छ कहीँ पनि छैन त्यसले गर्दाखेरि साँखमा आउने चाहिँ धेरै तीर्थहरूको भक्तजनहरू अहिले लाखौँ मानिसहरू देशव्यापी अन्तर्राष्ट्रिय पनि आउनुहुन्छ नुहाइ धुवाई गरेर जानुहुन्छ त्यहाँ के पुण्य कमाइन्छ आफ्नो केही चाहिँ आफ्नो पाप चाहिँ धोएर जान सकिन्छ भनेर आउनुहुन्छ यसले गर्दाखेरि हाम्रो यो सङ्ग्रामपुर नगरपालिकाको सालिनी भनेको एउटा गौरवको चाहिँ हाम्रो चाहिँ क्षेत्र हो गौरवको चाहिँ हाम्रो ठाउँ हो भनेर यसलाई हामीले विकास गर्नुपर्छ भन्ने हामीले पहिलाको भन्दा धेरै तपाईँहरूले देख्नु भएको छ हामी निर्वाचित भएर आइसकेपछि लगभग 3 करोड 3.5 करोड हामीले त्यहाँ लगानी गरिसकेका छौँ त्यहाँ छुट्टै फेरि त्यहाँबाट दान दन्तबाट उठ्ने पैसा छुट्टै छ त्यहाँ छुट्टै स्वस्थानी मन्दिरमा छुट्टै पैसा उठ्छ र छुट्टै त्यहाँ स्वस्थानी सालिनी बट सेवा समिति छुट्टै पैसा उठ्छ उनीहरू पनि काम गरिरहेको छ फेरि उनीहरूले काम गरेर थप नपुग चाहिँ हामीले जुन खालको चाहिँ मास्टर प्लान बनाएर हामी अगाडि बढाएको छौँ त्यसै अनुसारले हामीले पहिला हामी धेरै मानिसहरू चाहिँ बजुनी मन्दिरमा जाने गर्नुहुन्छ र बजुनी मन्दिरमा हामीले नियमित हामीले चाहिँ यो महानगरको चाहिँ हामीले 1 करोड चाहिँ पैसा चाहिँ खर्च गरेर हामीले महानगरको पैसा त्यहाँ खर्च गरिदिएका छौँ हामीले त्यहाँ सम्पन्न भइसकेपछि फेरि 1 करोड हामी फेरि प्राप्त गर्छौँ हाम्रो यो बजुनी मन्दिरलाई पनि कसरी हाम्रो पहिचानको क्षेत्र बनाउन सकिन्छ भनेर हामीले महानगरको पैसा लगाइरहेको छौँ यहाँ हामीले कायेश्वरी मन्दिर नगरपालिकाको गोकर्णेश्वर नगरपालिकाको पैसा पनि यसपालि हामीले चाहिँ हामीले माग्यौँ किनभने हाम्रो स्रोत पनि कम भएको नगरपालिकाले गर्दाखेरि अहिले भीमसेन पार्टी चाहिँ गोकर्णेश्वर नगरपालिकाबाट अहिले बनिरहेको छ महादेव त्यो चाहिँ माधव नारायणको स्तम्भ चाहिँ कायेश्वरी मनगर नगरपालिकाको चाहिँ रकमबाट अहिले बन्द भइरहेको छ त्यो अन्य हामीले नगरपालिका पनि केही स्रोत जुटाएर पहिला हामीले नवन ठाउँ सबै देखिरहेका हुन्थ्यौँ त्यहाँ सधैँ अहिले जुन माताजीले भन्नुभयो तर धेरै कुरा धेरैबाट पाउँछौँ हामी रुखबाट पाउँछौँ हामीले विभिन्न कृषि हामी चाहिँ धरतीबाट पाउँछौँ भन्दाखेरि धेरै कुरा धेरै ठाउँबाट हामी पाउँछौँ हामी त्यहीबाट हामी गिरेका छौँ तर हामीले दियौँ के तर दिन त हामीले केही पनि सकेका छैनौँ तर हामीले पनि दिन सक्छौँ त्यसले गर्दाखेरि दिने के हो भन्दाखेरि हामीले राम्रो वचन हो राम्रो सेवा हो नसक्नेलाई गर्ने सेवा हो कसैलाई चाहिँ चित्त नदुखाएर बोल्नु त्यो सेवा हो राम्रो कुरा तर हामी किन भन्दाखेरि कोही मानिसहरू किन भन्दाखेरि हाम्रो हातको चाहिँ 5 वटा चाहिँ औँला त बराबर छैनन् र हामी सबै समाजमा सबै राम्रा हुन्छन् भन्ने सोच्नु पनि गलत हो हामीले हेर्दा हामीले चाहना सबै राम्रो हुन् भन्ने चाहना हो तर
चाहना हुनाहरू पनि राम्रा नहुँदो रहेछ र कसैले हामी राम्रो बनाउनु बनाउँछु भन्दा पनि राम्रो नहुने भएको कारणले हाम्रो प्रयास रहिरहनु पर्छ। सकेसम्म नराम्रो मान्छेले राम्रो बनाउने काममा हाम्रो चाहिँ रहिरहनुपर्छ। ज्ञानका कुराहरू कसरी दिने, जो चाहिँ गलत बाटोमा हिँडिरहेको छ मान्छेलाई त्यो सही बाटो कसरी ल्याउने भन्ने बारेमा हामी जान सक्यौँ भने जान सक्यौँ र लान सक्यौँ भने हामीले दिने काम दिने चाहिँ ठुलो चाहिँ काम केही हुनसक्छ भन्ने जस्तो लाग्छ। त्यो काममा हामी जति पनि आज उपस्थित भएका छौँ र धेरै कुराहरू तपाईँहरू यो दस दिनसम्म तपाईँहरू आएर चाहिँ हाम्रो यो माताजीका सठ विचारहरू ज्ञानका कुराहरू सुनेर आफूलाई एउटा चाहिँ ज्ञानसँग चाहिँ जोडेर अगाडि बढ्नको लागि तपाईँहरू सफल हुनेछ। त्यसमा चाहिँ सबै हामी लाग्यौँ भने हामी लाग्ने भने सामूहिक रूपमा लाग्ने हो। एक्लैले केही गर्छु भन्ने कुराहरू त्यो सम्भव पनि छैन र जो जुन घरमा सामूहिक ढङ्ग जुन घरमा परिवार मिलेर त्यो घर अगाडि बढायो भने त त्यो घर सुन्दर पनि छ, सफा पनि छ, राम्रो बनेको पनि छ। त्यो अवस्थामा जसरी त्यो घर राम्रो हुन्छ त्यही अनुसारले हामी समाज पनि राम्रो हुन सक्यौँ भने त्यो समाज हाम्रो टोल ठाउँ पनि राम्रो हुने भएको कारणले गर्दाखेरि यी काममा माताजीको जुन खालको सपना छ त्यो सपना पुरा गर्नुको लागि हामी अगाडि बढ्नुपर्छ, हामीले साथ दिनुपर्छ भन्ने कुराहरू राख्न चाहन्छौँ। आज जुन चाहिँ अवसरमा मलाई बोलाएर केही कुरा राख्ने पनि अवसर पनि दिनुभएको छ, त्यसको लागि यो आयोजक हाम्रा यस संस्थाका चाहिँ संस्थापक अध्यक्ष हाम्रो सपना माताजीलाई हार्दिक धन्यवाद आभार पनि व्यक्त गर्दै म सदैव तपाईँहरूको साथमा छु, सहयोग गर्न तयार छु भन्ने कुराहरू तपाईँहरूको प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइहरू यही टुङ्गो छ। धन्यवाद। For more updates, subscribe our channel, click the show link and enjoy the video.